राजनीतिक परिवर्तनको उर्वर भूमिमा उनीहरू जन्मिए। दाङ र रोल्पामा खाना लाउन पुगेन। काठमाडौँ छेउका उर्वर भूमिमा खुलेका इट्टाभट्टाले उनीहरूलाई बोलायो। उनीहरू गाउँलाई छोडेर आए, रहरलाई छोडेर आए, परिवारलाई छोडेर आए। किर्तिपुर पारी फाँटको इटाभट्टा एका बिहानै जाग्छ। सँगै जाग्छन् यहाँका मिनी रोल्पा र दाङहरू। हरेकका अनेकन कथा छन्, अनगिन्ती व्यथा छन्, गाउँतिरै छुटेका सपनाहरू छन्। कमजोर शरीर अनि कमसल खानकी छ, तर यहाँ भारी बोक्ने प्रतिस्पर्धा चल्छ। एक एक इट्टा बोकेको हिसाब सप्ताहन्तमा हुन्छ। हजार बोक्ता 300 कमाई। जुन ताराले झ्याउलीको दैलो उघारिन्। के गरिरहेको थियो भन त? गएको फागुनमा डाले घाँस काट्न घरबाट हिँडेकी जुन तारालाई नाइट बसले नैकापमा झारिदिएको थियो, उस्तै बाध्यताबाट आठ बटुलेका सङ्गीहरूसँगै। घरमा आमा बाबा अनि दाई विदेश अनि भाउजू अनि भाइ पढ्दैछ अनि म यहाँको हितैको यानीमा भुइँमा छौ कि निर्माया रुकैको डालीमा भेटै नहुने खुला तर मेरो गाउँको नाम खारबुन हो अनि डाँडा पाखाहरूले घेरेको छ अनि ठुला ठुला खोलाहरू छ। गाउँमा त जे खाइन् भुस जे गरेन भयो अनि यहाँ त हप्ता हप्तामा पैसा पाइन्छ अनि त्यो हप्ताको पैसा कति हुन्छ र त्यस्तो रमाइलो गाउँ छोडेर किन आएको त हुन्छ नि मान्छेको कुनै कुनै पीडाहरू। अब खाने टाइममा खाना पाइन्न खा कहिले बेला आमाहरू पुऱ्याउनु सक्नुहुन्न नि। हामी त गरिबहरू अनि यसरी धनी धन भनेको त कोही कोही मात्र होला, न त थुप्रै गरिब छन् अनि के गर्ने र सुखमा बस्ने त जसलाई पनि लहर छ तर के गर्ने आफूलाई भने जस्तै पुगिनँ त्यही भएर आएको नि। के पुगेन गाउँमा? पढ्छु भन्दाखेरि आमा बाबाहरूले जति दुःख गरे पनि काफी कलम अनि यस्तो उस्तो खासै पुऱ्याइदिनुहुन्न थो अनि के गर्ने र आफै कमान्छु आफै रमान्छु भन आइयो। अब त 20-22 दिन मात्र छ गाउँ जाने। हो दिनमा कति भारीसम्म बोक्नुहुन्छ तपाईँ? 3,000, 1,500 काँचो 1,500, 2,000 पाएको 3,000। 1,000 पुगेपछि कति दिन्छ? 200 दिन्छ कि 300 दिन्छ। अनि काठमाडौँ कहाँ कहाँ जानुभयो नि? धेरै ठाउँ घुमेको छैन, उता कलङ्की अनि उता अस्ति दक्षिणकाली अनि फेरि मामा बिराम हुँदाखेरि गएको उता चिटिङ हस्पिटल के भन्छ त्यहाँ। के गर्न मनपर्छ तपाईँलाई? बस्न, हाँस्न, रमाउन। हितैको यानीमा भुइँमा छौ कि निर्माया रुकैको डालीमा भेटै नहुने खुला पारी निर्माया वारी मरुने यो डुडा गाईको हो, यो डुडा गाईको हो दुःख हाम्रो सम्पत्ति दाइको हो। अबागी त म नै रहेछु नि, अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिमै छु नि। सुनको नागी बनाएको
यति नै बेला झ्याउलीमा सबैजना भेटिन्छन्, सबैको आ आफ्नै धुन हुन्छ।